सम्माननीय सभामुख महोदय, यति बेला हामी सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन भएकोमा त्यसबारे छलफलमा केन्द्रित रहेका छौँ र म आफूलाई लागेका केही कुराहरू राख्न चाहन्छु। यति बेला हामीलाई लागिरहेको छ नीति तथा कार्यक्रम भन्दा पनि पक्ष र प्रतिपक्षमा केन्द्रित भएर धेरै बहसहरू भइरहेका छन्। वास्तवमा नीति कार्यक्रमले देशको स्थिति र अवस्थालाई चित्रित गर्ने र यो देश निर्माणको बारेमा सबै केन्द्रित भएर लाग्नुपर्ने हो भन्ने मलाई लाग्छ, तर सुन्दा त्यस्तो लागिरहेको छैन। र यो नीति कार्यक्रमले सच्चाइभन्दा अर्कैतिर बहकिएको अनुभूति मलाई भइरहेको छ, किनभने आर्थिक सङ्कटमा हामी गुज्रिरहेका छौँ। तर नीति कार्यक्रममा हामीले पढ्दाखेरि सबै कुरा राम्रो भइरहेको, जनतामा राम्रो सन्देश गइरहेको छ भन्ने कुरा रहेको छ। यदि सबै कुरा राम्रो भइरहेको छ भने मण्डलामा अनसन किन बसिरहेका छन् जनताहरू, किन किसानहरू अनसन गरिरहेका छन्, यो कुरा पनि हामीले बुझ्नुपर्ने हो भन्ने मलाई लाग्छ। र कृषिको, हाम्रो देश कृषि प्रधान देश, तर कृषिलाई प्राथमिकरणमा राखेर वास्तवमा आधुनिकीकरण नगरिकन उत्पादन बढाउन सकिँदैन। उत्पादन बढाउने सन्दर्भमा स्वाभाविक रूपमा मल, बिउ अनि यान्त्रिक अथवा भनौँ औजारहरूको व्यवस्थापन भयो भने मात्रै, सिँचाइको व्यवस्थापन भयो भने मात्रै त्यसमा हामीले उत्पादन बढाउन सक्छौँ। त्यसबारे ठोस योजना यसमा रहेको छैन। त्यसै गरी शिक्षाको सन्दर्भमा हेर्ने हो भने आज हामीले धेरै विद्यार्थीहरू, खास गरी डक्टर, इन्जिनियर पढ्ने विद्यार्थीहरू जो यहाँ पढिरहेका छन्, उनीहरूलाई स्वदेशमै रोजगारमा केन्द्रित हुने गरी त्यस्ता कुनै योजनाहरू रहेका छैनन् र बाहिर जाने, एनओसीका माध्यमबाट बाहिर जान प्रेरित गर्ने किसिमको नीति कार्यक्रम यसमा समावेश भएको छ। विश्वविद्यालयहरू श्रम बजारमा बेच्ने भनेको विश्वविद्यालयका मार्फतबाट हो। विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमा गुणस्तरीय प्रदान गर्ने, गुणस्तरीय सेवा प्रदान गर्ने नबनाउँदासम्म हामीले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्दैनौँ, अभिभावकहरूलाई विश्वस्त तुल्याउन सक्दैनौँ। त्यस सन्दर्भमा ठोस योजना यो नीति कार्यक्रममा आएको छैन। युवाहरूको सन्दर्भमा भन्ने हो भने दिनौँ युवाहरू विदेश पलायन भइरहेका छन्। उनीहरूलाई नेपालमै रोजगारी दिएर उनीहरूलाई नेपालको विकासमा केन्द्रित गराउने अवधारणामा पनि यसमा रहेको छैन। अझ भन्ने हो भने 2 वर्षमा 5 लाख युवाहरूलाई रोजगार दिने भनेर भनिएको छ, तर कुन आधारमा, कुन उद्योगमा अथवा कुन ठाउँमा भन्ने कुरालाई स्पष्ट यहाँ उल्लेख गरिएको छैन। हामीले देशलाई बनाउने हो भने त्यो जनशक्तिलाई स्वदेशमा रोक्न सक्नुपर्छ र मात्रै देशको विकास हुन सक्छ र सुखी नेपाली, समृद्ध नेपालको अवधारणालाई हामीले कार्यान्वयन गर्न सक्छौँ। तर त्यस्ता कुराहरू यहाँ रहेको छैन। हामीले रेमिट्यान्सको भरमा देशलाई चलाउने कुरालाई बढी प्राथमिकता दिएका छौँ, तर युवाहरूलाई देशमै केन्द्रित गर्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ जोड दिन सकेका छैनौँ। महिलाको कुरा गर्ने हो भने महिलाहरू दिनहुँ उपेक्षामा परेका छन्। दिनहुँ हिंसाका घटनाहरू घटिरहेका छन्, बलात्कारका घटनाहरू घटिरहेका छन्। तर सुरक्षित आवास गृह बनाउनका निम्ति कुन ठाउँमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा स्पष्ट रूपमा बोलिएको छैन। अझ अघिल्लो सरकारले ल्याएका रचनात्मक कुराहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता कार्यक्रमहरू यहाँ समावेश गरिएको छैन।
जनता आवास कार्यक्रम जस्ता समय कार्यक्रमहरू सकियो। यहाँ समावेश गरिएको छैन। जनताले प्रत्यक्ष रूपमा लाभ पाउने किसिमका कार्यक्रमहरूलाई कटौती गरिएको छ। पूर्वाग्रहपूर्ण ढङ्गले प्रतिपक्षको नेताले दिएका सुझावहरूलाई सुझावको रूपमा ग्रहण नगरेर आलोचनामा मात्रै केन्द्रित गरिएको छ। म हाम्रो पार्टीका संसदीय दलका नेताले प्रस्तुत गर्नुभएको विस्तृत विचारको समर्थन गर्दै प्रत्यक्ष रूपमा जनताले लाभ गर्ने किसिमका कुराहरू, लाभ प्राप्त गर्ने कुराहरूलाई यो नीति कार्यक्रममा